अब एन्सेलको भविष्य के हुन्छ एन्सेलको असी प्रतिशत सेयर स्वामित्व रहेको मलेसियन कम्पनी आजिआटा बहाड ग्रुपले आफ्नो स्वामित्वको सेयर सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेको घोषणा गरेको एक वर्ष हुन लागिसक्यो गत वर्षको मङ्सिरमा भएको उक्त घोषणापछि आजिआटा ग्रुप र आचार्यको कम्पनीले सेयर खरिद बिक्रीको द्विपक्षीय सम्झौता पनि गरिसकेका छन् तर एन्सेलको सेयरको अवसरमा भएको कारोबार र मूल्यको विषयलाई लिएर नेपालले भने अहिलेसम्म अध्यावधि गरिदिएको छैन शङ्कास्पद रहेकै उक्त सेयर कारोबारको विषयलाई से अध्ययन गर्ने सरकारले बनाएको छानबिन समितिले अनुसन्धान तथा छानबिन गरेर सरकारलाई प्रतिवेदन पनि बुझाइसकेको छ तर उक्त प्रतिवेदनलाई सार्वजनिक र कार्यान्वयन गर्ने काम सरकारले अहिलेसम्म गरेको छैन साथै एनसेलको अन्तिम पाँच वर्ष अनुमति पत्र नवीकरणको लागि अब बिस दिन मात्र बाँकी छ तर एनसेलले आफ्नो अनुमति पत्रको नवीकरणको लागि सरकारलाई बुझाउनुपर्ने शुल्क पनि बुझाएको छैन त्यति मात्रै नभएर एनसेलसँग जोडिएका दर्जनौँ मुद्दाहरू अहिले अदालतमा विचाराधीन अवस्थामा छन् के एनसेलको अनुमति पत्र नवीकरण होला त एनसेलको सेयर खरिद बिक्रीलाई सरकारले मान्यता दिएला कि नदेला एनसेल जोडिएका दर्जनौँ मुद्दाहरूको फैसला कहिले होला त सरकारले एनसेलमाथि अनुसन्धान गरेर तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्ला यस्तै धेरै प्रश्नहरूले अब एनसेलको भविष्य कसरी जाला भन्ने अहम प्रश्न सिर्जना गरेका छन् एनसेलको सेयर खरिद बिक्री अध्यावधिक होला दुई हजार अन्ठाउन्न असार सात गते नेपालमा मोबाइल सेवा सञ्चालन गर्ने उद्देश्यले स्थापना भएको स्पाइस नेपाल प्रालीको सेयर खरिद बिक्री एक दर्जन बढी पटक भइसकेको छ सन। सन् दुई हजार तेइसको डिसेम्बर एकमा एनसेलको असी प्रतिशत सेयर स्वामित्व कायम गर्दै आएको आजियाटा बहाड ग्रुपले आफ्नो सम्पूर्ण सेयर बिक्री गरेको घोषणा गरेको थियो अजी आटाले ट्याक्स हेभन मुलुक भनेर चिनिने सेन्ट किड्स एन्ड नेभिसमा अवस्थित रेनोल्स होल्डिङ्समा रहेको आफ्नो एनसेलको शत प्रतिशत सेयर सिङ्गापुरका नागरिक सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बिक्री गरेको थियो कम्पनीको आर्थिक वर्ष दुई हजार उनासी अस्सीको वित्तीय विवरण अनुसार कर्पचीको नाफा चार अर्ब पच्चिस करोड चौवालिस लाख रुपियाँ रहेको कम्पनीलाई आजियाटाले आफ्नो अस्सी प्रतिशत स्वामित्व जम्मा साढे छ अर्ब रुपियाँमा बिक्री गरेर बाहिरियो त्यो पनि दुई हजार उन्तिसको डिसेम्बर उन्तिस गतिसम्म विभिन्न किस्तामा बुझाउने गरी सोसँगै एन्सेलबाट वार्षिक रूपमा हुने नाफाको पनि दुई हजार उनातिससम्म नै निश्चित प्रतिशत लाभांश दिने गरी सम्झौता दुई कम्पनीले गरेका छन् कम्पनीको सोही सेयर आजिआटाले सात वर्ष अगाडि स्विडेनको टेलिया सोनेरासँग एक खर्ब चौवालिस अर्ब अठहत्तर करोड पच्चिस लाख रुपियाँमा खरिद गरेको थियो दूरसञ्चार नीति दुई हजार साठी अनुसार नेपालको दूरसञ्चार क्षेत्रमा विदेशी लगानी गर्दा नेपालीको तिस प्रतिशत अनिवार्य सहभागिता हुनुपर्दछ दूरसञ्चार ऐनको दफा पच्चिसमा दूरसञ्चार सेवा अनुमति पत्रको अवधि बढीमा पच्चिस वर्षको हुने व्यवस्था रहेको छ साथै सोही ऐनको दफा तेत्तिसमा पचास प्रतिशतभन्दा बढी विदेशी लगानी भएको कम्पनी अनुमति पत्रको अवधि पुगेपछि नेपाल सरकारको स्वामित्व हुने व्यवस्था छ आजिआटासँग सतिसलाले सेयर खरिद गरेपछि एघार कित्त सेयर बाहेक एन्सेलको सम्पूर्ण सेयर अब उनको परिवारको नियन्त्रणमा आएको छ किनकि आजिआटा बाहिरिने बेलासम्म एन्सेल आजियाटा प्रालीमा अस्सी प्रतिशत सेयर आजियाटा ग्रुप बहाडको र बिस प्रतिशत सेयर लालकी आफ्नै श्रीमती भावना सिंह श्रेष्ठको स्वामित्वमा रहेको कम्पनी सुनिभेरा क्यापिटल भेन्चर्स प्रणालीको नाममा थियो विगतदेखिका सेयर कारोबार पुँजीगत लाभकर फ्रिक्वेन्सी शुल्क लगायतका विषयमा विवादित रहँदै आएको एनसेलको सरकारी स्वामित्वमा आउनु पाँच वर्ष समय अगाडि गरिएको सेयर कारोबारले थप सशङ्कित बनाएको छ सतीश लालकी श्रीमती नेपाली भएकी र उनी विदेशी नागरिक भएको सन्दर्भमा श्रीमान र श्रीमतीकै स्वामित्वमा पुरै एनसेलको स्वामित्व पुग्दा पाँच वर्षपछि एनसेल सरकारको स्वामित्वमा आउँछ कि आउँदैन भन्ने प्रश्न गम्भीरतापूर्वक उठ्न पुगेको हो चौतर्फी दबाबपछि सरकारले दुई हजार अस्सी मङ्सिर एक्काइस गते पूर्व महालेखा परीक्षक टङ्क मनिष शर्मा दङ्गलको नेतृत्वमा बनाएको एनसेल आजियाटा लिमिटेडको सेयर खरिद बिक्री सम्बन्धी अनुसन्धान तथा छानबिन समितिले एनसेलको पछिल्लो सेयर कारोबारमा केही महत्त्वपूर्ण आशङ्काहरू औँलाएको छ दूरसञ्चार एन को दुई हजार त्रिपन्नको दफा तेत्तिसको उपदफा दुईमा नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्ति पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले निर्धारित मूल्य बुझाएर पुनः अनुमति पत्र लिएर सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ एनसेलको पछिल्लो सेयर कारोबारमा कायम गरिएको अति न्यून मूल्य सोही विषयसँगै जोडिएको हुन सक्ने विषय छानबिन समितिले आफ्नो प्रतिवेदनको पृष्ठ उनासत्तरीमा उल्लेख गरेको छ दूरसञ्चार सेवा कम्पनीको व्यावसायिक मूल्य कायम गर्ने तेह्र आधार र चारवटा विधि नै समितिले प्रतिवेदनमा प्रस्तुत गर्दै इन्सुलको सियो कारोबार स्वाभाविक नभएको पुष्टि गरेको छ अनुसन्धान तथा छानबिन प्रतिवेदनको पृष्ठ चौरात्तरमा एन्सेल आजियाटाले एन स्वामित्व हस्तान्तरणको प्रावधान लगायतका कानुनी पक्षलाई पालना नगरेको औलाइएको छ सा, साथै प्रतिवेदनमा नियामक निकाय प्राधिकरणलाई कुनै जानकारी नै नदिई उद्योग विभागमा गत पुस पुस्तेह्र गते शिर अध्यावधिको लागि निवेदन पेश गरिएको उल्लेख रहेको छ अनुसन्धान प्रतिवेदनले एन्सेलको सेयर कारोबारमा कानुनी पक्षको परिपालन नभएको सँगै खरिदकर्ता सतीशलालको खरिद गर्ने क्षमता नभएको र न्यून बिजकीकरणबाट अवसर कारोबार भएको विषयलाई पनि अनुसन्धान गर्नुपर्ने औँलाएको छ सोही अनुसन्धान प्रतिवेदनकै आधारमा टेकेर तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गत फागुन छ गते बसेको मन्त्री परिषदको बैठकले आज ग्रुप बहाड र सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रोलाइट बीच भएको सम्झौतालाई यथास्थितिमा स्वीकार नगर्ने निर्णय गरेको थियो साथै मन्त्री परिषदको सोही मितिको बैठकले पूर्व स्वीकृति बिना नै सेयर खरिद बिक्री गरिएकोमा प्रचलित कानुनअनुसार हदेसम्मको नियमनकारी कारवाही गर्ने निर्णय गरेको थियो प्रतिनिधि सभा राज्य व्यवस्था सुशासन समितिको गत पुस तिन गतेको बैठकले छानबिन समितिको प्रतिवेदन नआउने बेलासम्म एनसेलको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन सरकार र मन्त्रालयहरूलाई निर्देशन गरेको थियो एनसेलको पछिल्लो सेयर कारोबारलाई मान्यता नदिन भन्दै सांसद अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा अहिलेसम्म विचाराधीन अवस्थामा रहेको छ साथै फागुन छ गतेको मन्त्री परिषदको बैठकको निर्णयपछि अहिले केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले सो विषयमा कुनै निर्णय गरेको छैन एनसेलको सेयर खरिद बिक्रीको विषयमा अध्यावधि गर्न आज आटाले दिएको निवेदनपछि लामो समयदेखि अगाडि नबढेको उद्योग विभागले जनाएको छ उद्योग विभागका एक अधिकारीले खबरहरूसँग कुरा गर्दै विभागले एनसेलको सेयर अध्यावधि गर्ने विषयमा सरकारको निर्णय प्रतीक्षा गरेर बसेको बताए साथै दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले पनि प्राधिकरणको स्वीकृति बाहेक भएको पछिल्लो कारोबारलाई अध्यावधिक नगर्न नेपाल दूरसञ्चार प्राधिकरणले उद्योग विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र पठाएको छ जसले गर्दा स्थापना कालदेखि नै विवादित बन्दै आएको एनसेलको पछिल्लो सेयर कारोबारको विषयमा मन्त्री परिषदको विशेष निर्णय वा अदालतको आदेश बिना अध्यावधिको प्रक्रिया अगाडि नबढ्ने हो कि भनेर अनुमान गर्न सकिन्छ के सरकारले नवीकरणको लागि किस्ता सुविधा दिन्छ एनसेलले आफ्नो अनुमति पत्र सुरु अवधि पश्चातको पच्चिस वर्षसम्म प्रत्येक पाँच वर्षमा बिस अर्ब शुल्क भुक्तान गरेर नवीकरण गर्नुपर्छ एनसेलको सेवा सञ्चालन अनुमति पत्रको अन्तिम पाँच वर्षको नवीकरण गर्ने समय आगामी भदौ पन्ध्र गते सकिँदैछ एनसेलले आफ्नो सेवा सञ्चालनको अनुमति पत्र नवीकरणको लागि दूरसञ्चार नियमावली दुई हजार चौन्नको दफा बाह्र बमोजिम अनुमति पत्रको अवधि सकिन तिन महिना अगावै अगा गत जेठ पन्ध्र भित्र नै नियामक निकाय दूरसञ्चार प्राधिकरणमा शुल्क सहित निवेदन दिनुपर्दथ्यो तर एनसेलले जम्मा चार अर्ब शुल्क सहित किस्ताको सुविधा माग गर्दै निवेदन दिएको छ तर सो विषयमा सरकारले कुनै निर्णय गरेको छैन सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार सेवा प्रादायकहरूको नवीकरण गर्न बिस अर्ब लाग्ने तर किस्ताबन्दीमा तिर्ने प्रचलन अस्वाभाविक भएको बताएका छन् आइतबार एक कार्यक्रममा बोल्दै उनले एनसेलतर्फ लक्षित गर्दै बिस अर्ब आठ किस्तामा तिर्ने प्रचलन अन्त्य गर्ने बताए सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङको भनाइले सरकारले एनसेललाई अनुमति पत्र नवीकरणको लागि किस्ता सुविधा नदिने सङ्केत गरेको छ त्यसो नभएमा एनसेलले दूरसञ्चार नियमावलीको दफा बाह्रको दुई अनुसार नवीकरणको शुल्क थप पन्ध्र प्रतिशत शुल्क सहित आगामी भदौ पन्ध्र गते भित्र बुझाउनु पर्ने हुन्छ गत जेठ पन्ध्र गते भित्र नै नवीकरण शुल्क नबुझाएको एनसेलले पन्ध्र प्रतिशत थप शुल्क सहित नवीकरण शुल्क बुझाएन भने दूरसञ्चार एन दुई हजार त्रिपन्नको दफा पच्चिस र दूरसञ्चार नियमवलीको नेम बार अनुमति पत्र सरकारले प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन पछिल्लो समय अति न्यून मूल्य र अफसर सेयर कारोबारको विषयले विवादित बनेको एन्सेलमाथि चौतर्फी दबाबपछि पछि तत्कालीन सरकारले नै बनाएको पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गाल नेतृत्वको छानबिन समितिले गत माघ पन्ध्र गते नै सरकारलाई प्रतिवेदन बुझाइसकेको छ अहिले एनसेलसँग सम्बन्धित दर्जनौँ मुद्दाहरू अदालतमा विचाराधीन अवस्थामा समेत रहेका छन् अनुसन्धान प्रतिवेदनकै अनुसार अदालतमा विचाराधीन मुद्दाहरूमा एनसेलको पुञ्जीगत लाभकर कर र फ्रिक्वेन्सी शुल्क लगायतको शीर्षकका झन्डै पचासी अर्ब रकम दायित्व जोडिएको छ नेपालको दूरसञ्चार क्षेत्रको अवस्था एन्सेलको हाल स्थापनादेखि हालसम्म भएको सेयर कारोबार व्यावसायिक अवस्था र मुद्दा मामिलाका विषयवस्तुहरूमाथि विस्तृत रूपमा अध्ययन गरेर तयार पारिएको प्रतिवेदनले एन्सेलसँग जोडिएका केही विवादित विषयको खुलासा गरेको छ भने केही विषयमाथि थप अनुसन्धान तथा छानबिन हुनुपर्ने औलाएको छ साथै प्रतिवेदनले आजियाटा ग्रुप बहाडबाट सियो खरिद गरेका सतीशलालको खरिद गर्ने र सञ्चालन गर्ने क्षमता नै नभएको निष्कर्ष प्रस्तुत गरेको छ तर एनसेलमाथि छानबिन तथा अनुसन्धान गर्नका लागि समिति बनाएर प्रतिवेदन बुझाइसकेपछि पनि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सो प्रतिवेदनलाई औपचारिक रूपमा सार्वजनिक गरेन काङ्ग्रेस एमालेको समीकरणमा बनेको अहिलेको सरकारले पनि हालसम्म सो प्रतिवेदनको विषयमा कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन प्रतिवेदन अनुसार एन्सेलको सेयर खरिद सतिस्लाले गर्नै सक्दैनन् भने बिस प्रतिशत सेयर स्वामित्व भएकी उनकी श्रीमती अफसर कारोबार र कर छलीको विषयमा थप छानबिनमा तानिन सक्छिन् लामो समयदेखि नेपाली उच्च राजनीतिक नेतृत्वसँग सम्बन्ध कायम गरेर नेपालको दूरसञ्चार क्षेत्रमा कब्जा जमाउने प्रयत्न गर्न खोजेको समूहमाथि थप अनुसन्धान र कारवाही गर्ने गरी तयार पारिएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्नेमा आशङ्का गर्न सकिन्छ